नमस्कार। आज भने म श्रीमद् भागवत गीताको अध्याय 6 लिएर आएको छु। अध्याय 6 ध्यान योग सम्बन्धी रहेको छ र यसरी सुरु हुन्छ। भगवान भन्नुहुन्छ, कर्मफल प्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परम ब्रह्मसँग संयुक्त हुन पुग्नु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो भने योगसिद्ध पुरुषका लागि समस्त भौतिक कार्यकलापहरूको परित्याग नै त्यो साधन हो। जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदियोस्। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि नै मन सबैभन्दा ठुलो शत्रु पनि हो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। आफ्नो आर्जित ज्ञान र अनुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मा साक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्मा संयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गा, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। मानिस जब निष्कपट हितौषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पूर्णात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट मुक्त हुनु पर्दछ। योगाभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म र नरम कपडा बिछ्याओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्। ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका लागि योगको अभ्यास गरोस्। योगको अभ्यास गर्नाले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा एकटक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि कृष्णलोकमा पुग्दछन्। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै शुद्ध छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्दछ। योगाभ्यासद्वारा आफ्ना मानसिक कार्यकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित हुन पुगेको योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र त्यसलाई
योगमा स्थापित भएको मानिन्छ। जसरी हावा नलागेको ठाउँमा दीपशिखा हल्लिँदैन, त्यसैगरी मनलाई बसमा राखेका योगीहरू दिव्य आत्मा तत्त्वको ध्यानमा स्थिर रहन्छन्। योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएका मानिस कहिले पनि सत्यबाट दग्दैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूबाट पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न समस्त दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्। उसले मनमानीबाट उत्पन्न समस्त इच्छाहरू पनि निर्वाध रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जता विचरण गर्न पुग्दछ, त्यसलाई त्यताबाट तानेर आफ्नो बसमा ल्याउनु पर्दछ। जुन योगीको मन ममा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुण भन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। यसरी निरन्तर योगाभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेममा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्दछ र म नै समस्त जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ, उसका निमित्त न म कहिल्यै अदृश्य हुन्छु न मेरा लागि ऊ अदृश्य हुन्छ। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भनेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सदा सर्वदा मनै विराजमान भएको ठानिन्छ। हे अर्जुन, जसले आफ्ना आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूको सुख र दुःखलाई वास्तविक समताभावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। अर्जुनले भने, हे मधुसूदन, तपाईँको संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरा लागि अव्यावहारिक तथा असहनीय लागेको छ। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई बसमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्ती पुत्र, चञ्चल मनलाई बसमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई बसमा ल्याउन सकिन्छ। जसको मन अनियन्त्रित छ उसका लागि आत्मा साक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मा साक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्दछ, त्यस्ता असफल योगीको के गति हुन्छ? हे महाबाहु कृष्ण, ब्रह्मपतिको मार्गबाट
च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि ऊ कतै छिन्न भिन्न भएको बादल जस्तै नाश हुने त होइन कि उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला। हे कृष्ण, हजुरबाहेक मेरो यो सन्देह हटाउन सक्ने अरू कोही छैन, तसर्थ मेरो सन्देहलाई पूर्ण रूपले हटाइदिनु हुन हजुर सामु मेरो अनुरोध छ। भगवानले भन्नुभयो, हे पृथपुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेले खराब तत्त्वबाट कहिल्यै पराजित हुनु पर्दैन। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेक वर्षसम्म पूर्ण भोग गरेपछि अथवा सदाचारी पुरुषका परिवारमा वा धनवानका कुलमा जन्म लिन पुग्दछ। अथवा त्यो व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। हे कुरु नन्दन, यस्तो जन्म पाएपछि त्यसले आफ्नो पूर्व जन्मकै दैवी चेतनालाई पुनः प्राप्त गर्दछ अनि उसले पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्दछ। आफ्नै पूर्व जन्मको दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन पुग्दछ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि रहन्छ। समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न सामर्थ्य हुन्छ। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठूलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। सब योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सदा ममा समर्पित छ, जसले आफ्नो अन्तस्करणमा मेरै चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। इस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक 6औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।